नमस्कार, कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्यायमा हामी एकजना त्यस्तो व्यक्तित्वसँग छौँ जो नेपालको राजनीतिमा लामो समयदेखि चर्चामा रहँदै आउनुभएको छ। छविका हिसाबले पनि नेपालको समकालीन नेपाली राजनीतिज्ञहरूमध्ये स्वच्छ मानिनुहुन्छ। आफ्नो क्षेत्रमा निकै पकड पनि रहेको नेता, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुच्छे हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ निकै प्रभावित क्षेत्रको प्रतिनिधित्व पनि गर्नुहुन्छ। तपाईँकै घरबाट सुरु गरौँ। तपाईँको घरमा केही भयो कि भएन? अहिले बसिरहेको घरमा त खास त्यस्तो भएन, र इन्जिनियर भाइहरू आएर बिम र पिलरहरू अरू सबै ठिकै छ, खास गर्नुपर्ने केही छैन। एक दुई ठाउँमा अलिकति जोडिएको घरबाट अलिक धक्का आउने भएको हुनाले त्यो कौशीको पर्खालमा अलिकति यसो मिलाउनु पर्छ, त्यति अरू केही छैन। त्यो घर पुरानो हो कि नयाँ बनाउनु भएको? यो नयाँ हो। दस वर्ष भयो त्यहाँ बसेको। नाप नक्सा पुरै मिलाउनु भएको थियो कि आफै इन्जिनियर भन्दा बढी गरिदिनु भएको थियो? म त त्यो करिब करिब केही महिना लाग्यो होला। म तिनचोटि मात्रै त्यो घरमा पुगेँ, म त बाहिर बाहिर जिल्ला जिल्लामा थिएँ त्यस बेला। त्यस बेला मलाई त्यो विशेष जानकारी पनि थिएन। भक्तपुरमा पुरानो बस्ती र परम्परागत बस्ती भएको जिल्ला पनि हो, त्यहाँ क्षति धेरै नै भयो। क्षतिका कारणहरू तपाईँहरूले के पाउनु भएको छ? त्यसमा दुई किसिमको क्षति भएको छ। एउटा पुराना घरहरू जो झन्डै 100 वर्षदेखि 90 सालमा पछि बनाएका एउटा एक किसिमका भए। दोस्रो किसिमका घरहरू पछि बनेका घरहरूमा पुरानो शैलीको चुकुल चुकुल राख्ने त्यस्तो बन्दोबस्त पनि छैन। र तेस्रो कुरो, हाम्रो नेवारहरूको एउटा संस्कार कस्तो रहेछ भन्नुहोला भने, यो छाला पनि भन्ने पुनि एक पूर्णिमा रहेछ, त्यहाँ पुराना भाँडाकुँडाहरू सबै फाल्ने है, अनि एउटा केही दिन अगाडि मात्रै गयो त्यो इनार मात्रै सफा गर्ने, अनि यो वर्षा आउनुभन्दा पहिले छाना साना सब मिलाउने, त्यस्तो दिनहरू नै रहेछ त्यस बेला। अनि चुकुल सुकुल बिग्रिया छ कि अथवा त्यो कुहिया छ कि के हो भनेर त्यो मिलाउने। बिस्तारै बिस्तारै त्यो संस्कृतिलाई हामीले छोड्दै जाँदा त्यो चुकुलहरू कुहिसकेको त्यस्तो भएर त्यस्ता पुराना पुराना घरहरू पनि भत्काएका छन्। पछि बनाएका घरहरू ती सबै कुराहरू नजानेर भत्काएका पनि छन्। त्यो त्यसरी भत्क्यो कारण चाहिँ त्यो थाहा नपाएर आफैले आफै सिद्धकर्मी आफै सिकर्मी भयो, त्यसरी पनि बनाएका छन् गरिबहरू, कारण त्यो कारणले पनि हो। अर्को पछि बाजेको पालामा कान्छो इँटाले बनायो एक तला, दोस्रो तला बाउजाइको पालामा अलि पक्का इँटाले बनायो, अब नातिको पालामा अलि पैसा सैसा कमाएपछि उसले ढलान गरिदियो, तलको फेरेन माथि चाहिँ त्यो ठ्याक्कै उल्टो भयो, खुट्टा एकदमै कमजोर, माथि एकदम भारी, त्यो बोकेको पछि त त्यो ढलिहाल्छ। त्यस्ता घरहरू आधा जति ढलेछ। त्यो मापदण्ड विपरीत छ, नक्सा पास गरेका छैनन्, नक्सा पासले रोक्दा रोक्दै पनि त्यस्तो गरेका छन्। अब यसमा त 5-10 वर्षदेखि 10-15 वर्षदेखि त स्थानीय निकाय नै छैन, त्यस कारण जसरी जनताले सम्झाउनु पर्ने, बुझाउनु पर्ने, अनुगमन हुनुपर्ने हो, त्यो भएन। जस्तो हामीले बाहिरबाट हेर्दा र सुन्दा भक्तपुरमा नारायण मान बिजुक्षेले जे भन्नुहुन्छ मानिसहरूले त्यो देव बोलीका रूपमा अनुसरण गर्छन् भन्ने सुन्दै आएको। तपाईँहरूले अरू सबै कुरा सिकाए पनि आधारभूत कुरा चाहिँ सिकाउनु भएको रहेछ। त्यसको विषयमा धेरै बैठकहरू भएको थियो पहिले, यो स्थानीय निकाय नभएपछि नपाएको पक्री पायो भन्ने मुद्दा लाग्ने भने जस्तै, अब त्यो त सरकारले विघटन गरिसकेपछि हामी सदस्य हौँ, हामीले यस्तो गर्नु पर्यो भनेर सम्झाउने कसरी भनेर एउटा कुरा त्यहाँनिर यो समस्या देखा पर्यो। दोस्रो, अब नगरपालिकाको कर्मचारीहरूलाई पूर्व सदस्यले भनेको कुरो उसले मान्यता बाध्य छैन नि, त्यो दुईवटा कुराले पनि त्यहाँ धेरै समस्या उठाइदियो। तर मैले कतिजनालाई चिनेको हुनाले, हेर भाइ तिमीहरू इन्सपेक्टर हो, जाँच के हो, तिमीहरूको काम भनेको जाँच नै हो, नमिलेको कुरो नमिलेको भन्नु पऱ्यो, त्यो नक्सा पास गर्नु भनेको खालि जनतालाई पैसा लिनको निम्ति, जनतालाई दुःख दिनको निम्ति होइन, यो प्राविधिक सहयोग हो, जानकारी दिने कुरा हो,
त्यो जानुपर्छ, हामीले अरूलाई दुःख दिनलाई गरेको होइन, त्यो सहयोग गर्नलाई दिएको। मान्छे मरेपछि त एउटा घर भत्किएपछि तिन चारजना मान्छे मर्छ, बाटोमा आएको मान्छे मर्छ, त्यसैले त्यसको सबै जिम्मेवार नगरपालिकाले लिनुपर्ने हुन्छ। सुरु सुरुमा त्यसै चोक चोकमा गएर मिटिङ हुँदा राम्रो भयो, केही घरहरू अहिले बचेका छन्। पछि 10-15 वर्षमा कहाँ अब जे गरे पनि हुन्छ, धनाधनसेर। अनि पार्टीका विरोधीहरूले हाम्रो पार्टीलाई मन नपराउने, त्यहाँ त कस्तो छ भने स्थानीय निकायमा 60% मत हाम्रो छ। नेपाली कङ्ग्रेसको पहिले 40% थियो है, 12% जति एमालेको, 8% राप्रपाको या पञ्चायतको थियो, 30% मात्रै यो भयो। त्यसो 60-40 त्यो लगभग धेरै चुनावमा त्यस्तो भइसकेपछि सबै मिल्ने भए, अनि मिल्ने राम्रो कुरामा मिल्ने होइन, नक्सा पास गर्नु पर्दैन। नेवाकिपाले भने जस्तो किन बस्ने, यो नगरपालिकाले भने जस्तो किन बस्ने भनिदियो, त्यस्तो भन्दाखेरि दुःख आफैलाई भयो। अहिले त्यो जनताले रियलाइज गरेको छ गल्ती हाम्रै हो भनेर। तपाईँले यो भन्दै हुनुहुन्छ कि भूकम्प आफैले विनाश निम्ताएको भन्दा पनि हाम्रा जति पनि बानी बेहोरा र हामीले जे नियम छल्नलाई गऱ्यौँ त्यसले धेरै क्षति पुर्यायो, त्यसले हामीले गर्न नहुने काम हो। नियमलाई हामीले मिच्यौँ, नियमलाई पालन गर्यो, यतिसम्म भएको छ कि एउटाले अब मापदण्डभन्दा माथि घर माथि उठाइदियो, त्यसलाई नउठाउनु गयो, नगरपालिकाको कर्मचारी गएर त्यसलाई रोक्न जाँदाखेरि अब पार्टीका त्यो विरोधी पार्टी रहेछ, उसले तुरन्त गृहमन्त्री कसलाई मन्त्रीलाई भन्नुपर्ने हो, पुलिस पठाएर कर्मचारीलाई लगेर हालिदियो, समातिदियो। त साथसाथै यस्तो पनि भयो कि एउटा घरमा दाजुभाइको झगडा भयो, अब अलिअलि घर भत्किएको छ, दाजुभाइको झगडाले अब सरकार आफ्नो भएपछि पुलिसलाई भन्न लगाएर, एसपीलाई भन्न लगाएर, फोहरा लगाएर त्यसलाई भत्काइदियो। त्यो भत्कनासाथ दुई तिनवटा समस्या त्यहाँ आउने भयो, दायाँ बायाँका पुराना घरहरू भत्किने भयो त्यसले, त्यो पहिलाको कुरा, पहिलाको कुरा। अनि त्यो थाहा भएपछि मैले तुरन्तै एसपीलाई बोलाएर, तपाईँले किन यस्तो हुने, यो त नगरपालिकासँग सम्बन्धित हो ऐन कानुनले, तपाईँले भत्काइदिनु भयो, दायाँ बायाँको घरहरू भत्किने भयो, त्यो त पुरानो स्वरूप त बिग्रने भयो नि, राम्रो भएन टोलमा पनि भन्दा, अब शान्ति सुरक्षा भन्ने दरखास्त हाल्यो माथिबाट, हामीले त्यस्तै भयो, हामीले भत्काइदियो, खतम। जस्तो हामी मोटरसाइकल चलाउँछौँ भने हेलमेट चाहिँ ट्राफिकका लागि लगाइदिए जस्तो गर्छौँ, घर पनि आफ्नो लागि बनाएको तर नगरपालिकालाई अथवा नापी कार्यालयलाई नक्सा छल्ने चाहिँ उसैका लागि छलिदिए जस्तो, त्यही हो, नबुझेर। अब जस्तो कि अहिले मापैसा नगरिदिएको भए धेरै मान्छे मर्थ्यो होला, कतिको हाडखुट्टा भाँच्थ्यो होला, मापैसाले गरेर एकदम त्यस्ता घटनाहरू कम भएको छ नि त। त्यो मापैसा नचाहिने भनेर भन्छन् मान्छेहरू, जो रक्सी खानुपर्ने हुन्छ, जो मन परि गर्नुपर्ने, त्यसलाई मन परेन त्यो कुरा, तर धेरैको ज्यान जोगिएको छ भने त्यो पुलिसको निम्ति गरेको होइन, त्यो त हामी साधारण जनताकै निम्ति, नेवारी संस्कृतिमा त यो सगुनै हो भनेर पनि भन्छन्। अब यसकारण कति नबुझेर पनि भनेका छन्। अब सबै मान्छेले सबै कुरो बुझ्छन्, नागरिक भावना सबैसँग हुन्छ भन्ने कुरो होइन, अहिले नागरिक शास्त्रै पढ्नु पर्दैन, कारण चाहिँ त्यस्तै हो। अब अहिले राहत र क्षतिपूर्तिको कुरा निकै आएको छ, जसले नाप नक्सा मिचेर भवन बनाउनु भयो, नक्सा एउटा छ तर घर अर्को हिसाबले ठडिएको छ भने त्यस्तो व्यक्तिहरूलाई क्षतिपूर्ति दिने कि भराउने भन्ने प्रश्न पनि गम्भीर छ, तपाईँको विचारमा के गर्नुपर्छ? अब त्यसमा यदि सार्वजनिक जग्गा मिचेको छ, अरूको जग्गा मिचेको छ भने, जबरजस्ती बनाएको छ भने, जसको मिचिएको छ त्यसलाई फिर्ता दिनु लगाउनु पर्ने पहिलो कुरा। अनि त्यो जबरजस्ती नक्सै पास नगरिकन बनाएको खण्डमा अब त्यो विषयमा के गर्नुपर्छ भनेर छलफलै गर्नुपर्छ, नत्र त्यसलाई त्यतिकै पैसा दियो भनेदेखि त उत्साहित त भन्ने के फरक पर्यो र भन्ने भयो। त्यस कारण केही न केही किसिमको दण्ड जरिमाना हुने गरी काम गर्नुपर्छ भन्ने नै छ सबैको मनमा, त्यो छ। नत्र एकजनाले गल्ती गर्यो, 10 जनाले नोक्सान बिहोर्नु पर्यो, त्यस्तो धेरै नक्सा पास नगरिकन या मापदण्ड विपरीत घर बनाउनेहरूले गर्दा अरू छरछिमेकी गएका छन्। त्यस बेला नगरपालिका पनि कमजोर छ, किनभने निर्वाचित सदस्यहरू छैनन् त्यसमा, त्यसले गर्दा आज त भक्तपुरको पीडाको हामीले अनुपात हेऱ्यौँ भने मापदण्ड विपरीत बनाउनेहरूको सङ्ख्या पनि तपाईँकै पार्टीको ठुलो मात्रामा होला, उनीहरूको चित्त दुख्ला नि यस्तो कुराले। ठिक उल्टा छ यो, ठिक उल्टा छ। हामीले के भन्छौँ भने
हाम्रा साथीहरू हो भने हामीले नियमभित्र बस्नै पर्छ। सरकारमा बस्ने पार्टीहरूका कार्यकर्ताले शान्ति सुरक्षाको निम्ति सरकारलाई सहयोग दिनैपर्छ। सरकारले जे नीति ल्याउँछ त्यसमा कुनै पनि पक्षपात बिना त्यो काम गर्नुपर्छ। आफ्नो पार्टीको इज्जत राख्नु भनेको त्यही हो। हाम्रो पार्टी नेमकिपालले पनि देशले बनाएको ऐन कानुन जसले देश र जनतालाई फाइदा हुन्छ त्यसको विरोध गर्नुहुन्छ। राजनीतिक सिद्धान्तमा विरोध र समर्थन रहन्छ। त यस्तो काममा जस्तो कि 3 तल्लाको तपाईँले नक्सा पास गर्नुभएछ तर 5 तल्लाको तपाईँले बनाउनु भयो भने त्यो जग त 3 तल्लाको नहुन्छ। त्यो त घर निश्चित भत्किन्छ। आज नभए भोलि, भोलि नभए पर्सि। त्यस्तो काम गरेपछि आफ्नै खुट्टामा आफैले बन्चेर हान्ने भयो। त्यस कारण त्यसमा छलफल नगरिकन जान्ने मान्छेहरूसँग नसोधिकन त्यस्तो काम गर्नुहुन्न है भनेर हामीले एकदम सचेत पारेको। तपाईँले यो भन्दै गर्दा जस्तो तपाईँको कुनै नजिकको कार्यकर्ताले 3 तलाको नक्सा पास गरेको रहेछ, 5 तलाको घरै ठडायो, अहिले भत्कियो र ऊ क्षतिपूर्ति माग्न गयो भने तपाईँले साथ दिनुहुन्छ कि दिनुहुन्न? अब त्यसमा सरकारले कस्तो किसिमको नियम बनाउँछ त्यस अनुसार हुन्छ। मैले यस्तो गर्ने उस्तो गर्ने मैले जस्तो नदिने भन्यो भने तपाईँले दिनुपर्छ भनेर लबिङ गर्नुहुन्न? त्यो विषयमा किन दिने र किन नदिने त्यसको त एउटा तर्क हुन्छ नि। त्यसको पछाडि पहिले त्यो निर्केल गर्नु पऱ्यो नि है। अब भक्तपुरमा त कस्तो समस्या अहिले देखा परेको छ भने एउटा घर छ, 4 जना दाजुभाइ छन्, हरेक तल्ला 1-1 जनाले बसिरहेको छ। अब जग्गा त त्यतिकै हो, 1-2 आना मात्रै हो। अब त्यो सबै घर भत्किसकेपछि अब सबभन्दा तल कान्छा बसेको, कान्छासँग 2 लाख रुपियाँ छ या सरकारले 2 लाख रुपियाँ उसलाई दिन्छ भने त्यो 2 लाख रुपियाँको मात्रै उसले जग्गा हाल्ने भयो या 1 तल्ला बनाउने भयो। अब त्यो 1 तल्लाको जगमा त 2-3 तल्ला त बन्दैन अनि त्यस्तो धेरै छन्। अपार्टमेन्ट जस्तो रहेछ घर भए पनि 100 एउटा परिवार छ, 100 एउटा घर छ भने त्यहाँ 200 एउटा परिवार होला अथवा त्योभन्दा पनि बढ्ता। त्यो ठाउँमा हामीले कसरी बन्दोबस्त गर्ने? त्यसको एउटा उपाय छ, सरकारले अर्कै एउटा प्लानिङ गर्नुपर्छ, बन्दोबस्त गर्नुपर्छ। त्यो ठाउँलाई सरकारले लिनुपर्छ, एक्वायर गर्नुपर्छ। अरू नयाँ योजना गरेको ठाउँमा कसलाई कसलाई कति जग्गा दिने हो, एउटा परिवारले त्यति दिने, एकीकृत बस्तीको कुरा आएको छ नि, त्यसो गर्ने। अनि त्यो पहिलेको जुन जग्गा छ त्यहाँ सरकारले लिने, पछि सरकारले के गर्दा हुन्छ भनेर त्यहाँको वातावरण अनुसार गर्ने। भक्तपुर जस्तो अत्यन्त पुरातात्विक महत्त्वको जिल्ला, ऐतिहासिक जिल्ला पनि, त्यसमा चाहिँ जुन हिसाबले हामीले पुरातात्विक महत्त्वलाई बिर्साउने गरी घरहरू बनाएका थियौँ, यो एउटा अवसर पनि हो त्यसो भए। त्यो हो, अब त्यसो नगर्दा के हुन्छ? अब ल ल तिमीहरूले बनाऊ, अब तिमीहरूको खुसी अनुसार गर भनेपछि त एउटा लाइनमा 10 किसिमको घर बन्छ। त्यो के हो, अमेरिका हो कि, बेलायत हो कि, बनारस हो कि, त्यो दरभङ्गा हो कि, पटना हो कि, थाहै हुन्न नि। ताल तालको घर बन्ने हो, त्यसलाई एकरूपता त नहुने भयो। त्यसको निम्ति, एकरूपताको निम्ति सरकारले घर बनाइदिए पनि हुन्छ। अरू देशमा त्यस्तो मैले देखेको छु, जस्तो लखनऊमै देखेको छु, सबै कर्मचारीहरूको ठ्याक्कै एउटै नक्सामा बनाएको छ सबैलाई। 10-15 वर्षपछि इन्स्टलमेन्टमै बिस्तारै उनीहरूकै हुने, त्यसरी गरे पनि हुन्छ। विभिन्न किसिमका शैलीहरू छन्। अहिले चिनमा पनि त्यस्ता धेरै घरहरू बनाइदिएका छन्। हामीले पनि यो नेपाली शैली अनुसारै हामी बनाउन सक्छौँ। जस्तो हामीले आफ्ना परम्परागत सम्पदा, परम्परागत क्षेत्रहरूको विनाश हुँदै गरेको कुरा गरेका थियौँ, आजको दिनमा फेरि त्यसलाई जोगाउने एउटा अवसर पनि आएको छ। अब यी अहिले क्षति भएको ठाउँहरू कस्ता छन् भने घाम नलाग्ने ठाउँहरू, यसको मतलब ओपन स्पेस नभएका, दमकल नपुग्ने ठाउँहरू, एम्बुलेन्स नपुग्ने ठाउँहरू, त्यसको 2-3 वर्ष अगाडि नै ती ठाउँहरूको बारेमा एउटा नक्सा बनाएको थियो। अब यसले धेरैलाई दुःख भयो, अब आगो लाग्यो दमकल जान सक्दैन, 3 घर गइसक्छ। त्यसो भएको हुनाले अब सबै घरमा एम्बुलेन्स पुग्ने, दमकल पनि पुग्ने, अनि चोक पनि हुने, ओपन स्पेस पनि हुने, खुल्ला ठाउँ पनि हुने गरी त्यो एउटा नक्साङ्कन गरेको छ। त्यो गर्दाखेरि खुल्ला ठाउँ पनि धेरै हुने, मान्छेले बस्नलाई पनि सबै बन्दोबस्त मिल्यो, त्यहाँको स्थानीयहरू तयार हुनुहुन्छ त्यसको लागि। त्यो विषयमा अहिले त्यो जहाँ धेरै छिटो भयो त्यो विषयमा उनीहरू छलफल गर्दैछन्। जस्तो हामीले भक्तपुरको दृश्य कतिपय देखेका छौँ कि घरहरू
जोडिएका छन्, वारपारे अधिकांश भत्केका पनि छन्, तिनलाई टेको लगाएर जोगाइराखिया छ, त्यस्तो किन भयो? त्यस्तो दुईवटा कारण छ। अब एउटा इँटाको 10-15 रुपियाँ जान्छ अहिले, एउटा काठ त अहिले पाउँदै पाउँदैन, त्यसलाई त जोगाउनु पर्यो। अहिले बाटोमा आउँदाखेरि 3 घर छ लाइन, त्यो 3 घर अहिले भत्काइरहेछन् अलिअलि अलिअलि गरेर, त्यो 4-5 दिन भइसक्यो, ज्यामिङ पनि कम छ अहिले। त्यस्तो हुँदा एउटा इँटा र त्यो काठका काठहरू बचाउँदाखेरि उनीहरूलाई 4-5 लाख 10 लाख रुपियाँ त्यही हुन्छ। त्यसलाई भद्रगोलसित हामीले भत्काउँदाखेरि त सरकारले दिन्छ 1-1.5 लाख दियो भने, अनि कसरी त्यो अगाडि बर्खासम्म हामीले त्यो पार लगाउन सक्ने स्थिति छैन, बिस्तारै गर्नुपर्ने देखा पर्छ त्यो। नत्र त हाम्रो त अरबौँ रुपियाँ के खरब 20 खरब रुपियाँ बाहिर जान्छ हाम्रो, यदि हामीले काठपाटको नेपाली शैलीले बनाएन भने। सिमेन्ट र छडहरू त नेपालमा पर्याप्त छैन, त्यो त बाहिरबाट आउँछ, त्यो सबै हाम्रो बाहिर जान्छ, त्यो कुरा लाखौँ लाखको घर बनाउनु छ हामीलाई। त्यस कारण हाम्रै देशमा भएको इँटा भयो, ढुङ्गा भयो, काठ भयो, बाँस भयो, त्यसरी हामीले प्रयोग गरेको खण्डमा हाम्रो पैसा बाहिर पनि जाँदैन, हाम्रो नेपालीले सिकेको कुरो पनि हामीले उपयोग गर्न सक्छौँ। त्यसरी हामीले घर जेनातेना थेगेर राखिराख्दा अर्को एउटा धक्का आयो भने फेरि सोत्तर हुने स्थिति पनि छ नि, त्यो छ, त्यसैले त्यहाँ मान्छे बस्दैन फेरि। तर हिँड्दै गरेका दृश्यहरू देखिन्थे, हिँड्दै गरेका छन्, अब त्यसलाई पुरा रोक्न पनि मिलेन, कसैको सम्पत्ति छ भित्र, डरेर छन्, कसैको लाल पूर्जा होला, कसैको के होला, समस्या त भाँडाकुँडा होला, जस्तो त्यहाँ सरकारी समन्वय हुन सकेन कि सरकारलाई यो कुरा थाहा छैन साँचो अर्थमा। अब जस्तो कि त्यहाँ सिडिओ छ, सिडिओलाई त्यहाँको विषयमा केही थाहै छैन, भूकम्पको भोलिपल्टदेखि लगातार 3-4 दिनसम्म म त्यहाँ बसेँ, हगि दिनभर पनि बसेँ, त्यहाँ सेनाको मान्छे रहन्छ, सशस्त्र प्रहरी छ, प्रहरी छ, कहिलेकाहीँ मिटिङ हुन्छ, जस्तो कि सडक विभागको बन्छ, खानेपानीको बन्छ, बस्छ त्यहाँ, अनि बिजुलीको बन्छ, सबै राम्रो पनि भएको छ। जहाँ जहाँ क्षति भएको छ त्यहाँ बिजुली नपठाउँ, नत्र तारसारले करेन्ट लाग्दा, खानेपानी पनि ती ठाउँमा अहिले नपठाउँ किनभने त्यसले त झनै क्षति गर्ला, र ती ठाउँहरूलाई बन्द गरेर अरू ठाउँमा दिउँ भन्ने, त्यो पनि भएको छ, राम्रो भएको छ। र सडकलाई पनि हामीले भन्यौँ, हामीले भन्नुको त हामीले भनेको सडकले गर्नुपर्छ भन्ने छैन, सरकारले जे भन्छ त्यही गर्ने भयो, त्यहाँ त मिटिङ भएको, अब कहिलेकाहीँ हाम्रो त बजेटै पुगेन भनेर भन्ने भयो। सिडिओलाई तपाईँ आफै गएर एकचोटि हेर्नुहोस्, तपाईँलाई जिम्मा दिएको छ सरकारले, हामीले भनेकै जस्तो गर्नु पर्दैन। अब राजनीतिक पार्टीहरू साह्रै बदनाम भएका छन् अहिले, म मेरो मान्छेको पैसा लिन्छु बेठिक भए पनि, अरूले अर्को लिन्छन्, त्यस कारण जनतामा वितृष्णा भएको छ। तपाईँ सरकारी मान्छे हो, तपाईँ गएर हेर्नुहोस् तपाईँको ब्रह्मले के गर्छ, त्यो अनुसार पैसा मिटिङमा जाउँ भन्दाखेरि उहाँ त फिटिकै चल्नुहुन्छ, 4 दिनमा फोनमा झुन्डिएको झुन्डिएकै, तपाईँले के हो यो त टेलिफोन अफिसको अपरेटरको काम गर्नुहुन्छ, त्यो के गर्नुहुन्छ यसरी, तपाईँ मिटिङ गर्दै हुनुहुन्छ, कन्डक्ट गर्दै हुनुहुन्छ, तपाईँ वास्तै गर्नुहुन्छ, यसरी कसरी बन्छ भनेर 4 दिनमा नै मैले कुरै बुझाउन सकिनँ। अब झगडा गर्नु भएन, सिफारिस गरेका छ कसको, त्यो को मान्छे कहाँ एउटै परिवारमा 7 छोडेर पाल पुग्यो, सिधै भनेको यो यसरी हुन्न, त्यो ठाउँमा तपाईँ आफै हेर्नुहोस्, त्यहाँ गएर ठ्याक्कै दिनुहोस्, त्यहाँ त 100 घरको मान्छे बस्छ भने एकजना त्यसको नेता जस्तै उनीहरूले बनाएको होला, उसलाई दिनुहोस्, सबैको सही गराउनुहोस्, त्यो जिम्मेवार भयो नि त होइन, कति छ फेरि। पहिला पहिला त दलीय संयन्त्र थियो, तपाईँले कुनै बेला भन्नुभएको रहेछ कि यो 4 दलीय संयन्त्र घातक छ देशका लागि भनेर 2014 साल अक्टोबर 9 का दिन भन्नुभएको रहेछ, धेरै काम लाग्यो नि त, एकदम काम लागेको छैन। कस्तो भयो भने जहाँ जहाँ जसको बल छ त्यहाँ त्यहाँ लुटपाटै गराइदियो, पार्टीले लुटपाट गराइदियो, त्यहाँ कुन पार्टीले गराइदियो, नेपाली कङ्ग्रेसले गर्यो, चाङ्गुमै गर्यो, अरू ठाउँमा पनि गर्यो। अहिले के शङ्का लागेको छ भने अहिले नगरपालिकाहरू घोषणा गर्यो, नयाँ पालिका कार्यकारी अधिकृतहरू नेपाली कङ्ग्रेसकै मान्छे राखिदियो होला, धेरै सम्भावना त्यो छ, थाहा छैन। तर भयो के भने के भयो यहाँ राम्रोसँग घर तपाईँले त वितरण गर्न सक्नु भएन, किन गर्नु भएन भने लुटेर लग्यो, मैले मान्छे चिन्दैन को हो को भने कर्मचारीले त्यस्तै भयो भने, त्यो योजनाबद्ध तरिकाले गरेको थियो। त्यति मात्र होइन, 34,000 को पाल, 34,000 एउटा पालको जाने हो भने
रातभरिमा त्यो पालको ठाउँमा प्लास्टिकको पाल राखिदिएको छ 1500 रुपियाँ। त्यस्तो पनि भेटियो? ए एकदम। कुन ठाउँमा त्यस्तो? भक्तपुरमै ठाउँ ठाउँमा भएको छ। अर्को महत्त्वपूर्ण कुरा, रेड क्रसले त बेच्दैन नि, त्यो त सबैले थाहा छ। रेड क्रसको कति हजार पालहरूको बिल छ, त्यो तातलीमा छ है, त्यो नगरकोट गाविस नगरमा पऱ्यो। त्यही कुरो त्यहाँ सिडिओ अफिसमा, यो कसरी हुनसक्छ? यो या त त्यो जसले बेच्यो त्यो मान्छे गलत छ, होइन भने रेड क्रसै गलत छ भने मैले गर्न लगाएको भन्यो सिडिओले। सिडिओले तपाईँले कसरी गराउन सक्नुहुन्छ यो? भनेपछि अब रेड क्रसले किन्छु भनेको हुनाले त्यसको छाप लगाइदिएको हो त्यो, अब उसले किनेन अनि त त्यसै राख्नु भएन मैले भनेर गरिदिएको भने तत्काल जेलमा जान्छ अरू देशमा भए त्यो सिडिओ। सिडिओ साहबको नाम के हो? न मलाई थाहै छैन, त्यो तराईवादी भन्छ। अब त्यो भागभन्डामा गएको हुनाले मधेसवादी भन्यो, अब के भन्ने अब त्यसलाई। आज तपाईँले दुईवटा कुरा त्यस्तो व्यक्तिले भनिराख्नु भएको छ, 2031 साल माघ 10 गते नेपाल मजदुर किसान पार्टी खुल्यो, त्यो दिनदेखि अध्यक्ष हुनुहुन्छ र नेपालको राजनीतिमा धेरै कालखण्डदेखि तपाईँ चर्चित पनि हुनुहुन्छ। तपाईँ दुईवटा कुरा भन्दै हुनुहुन्छ कि एउटा सरकारी संयन्त्रबाटै त्रिपाल लुटाइएको छ, दोस्रो 34-35 हजार पर्ने जुन टेन्ट हुन्छ त्यसको साटो प्लास्टिकका त्रिपाल लगाएर साटफेर गरिएको छ, तेस्रो सरकारी राहतमै आएकोलाई बेचिएको छ। तिनवटा कुरा तपाईँको ब्रह्मले भनेको, रेड क्रसको मैले ब्रह्मले भनेको कुरा छलफलै भएको त्यो विषयमा हेरेर आएको बोलेको त्यो कुरो मैले राष्ट्रपतिलाई पनि भनेको छु, राष्ट्रपतिज्यू कहाँ यस्तो यस्तो भएको छ भनेर प्रधानमन्त्रीलाई पनि भनेको छु, संसदीय समितिमा पनि मैले भनेको छु, धेरैलाई भनेको छु, बाहिर रेडियो टिभीलाई पनि भनेको छु। प्रधानमन्त्रीले त सार्वजनिक रूपमै के भन्नुभएको छ भने म भ्रष्टाचार सहन्न, अझ यो सरकारी राहतको त एक सुको पनि केही भयो भने जेल हाल्छु भन्नुभएको छ। तर उहाँले त्यो भन्नु कुन ऐन कानुन अनुसार जेल दिने पक्राउ गर्ने मान्छे को हो, कुन अङ्गबाट गराउने हो, त्यो त उहाँलाई थाहा छैन नि। फेरि समाजवादी देशमा भए यस्तो मान्छेले गोली खायो होला मुद्दा चलाएर, फरकै पर्दैन, किनभने पोलिट ब्युरोको मान्छे सदस्यहरू पनि गएका छन्। प्रधानमन्त्रीले के भन्नुभयो, राष्ट्रपतिले के भन्नुभयो तपाईँले भन्दा? अब राष्ट्रपतिलाई अब बन्दोबस्त यस्तै छ के भनेर उहाँले कुरा, कसको छोरा कसको भाइ के भनेर भन्नुभयो उहाँले। सिडिओ चाहिँ सिडिओ र अरू कर्मचारीहरूको बारेमा पनि भन्नु, तर सायद उहाँहरूलाई राम्रो जानकारी छ कर्मचारी। प्रधानमन्त्रीले के भन्नुभयो? अब मैले मात्रै के गर्ने, अब कोही कोही व्यापारीहरू उद्योगपति आएर 1 करोड रुपियाँ उनीहरूले चन्दा दिने भयो, 10 करोड रुपियाँको कर मिना गराउन खोज्ने, अब मैले के गर्ने भन्नुभयो। के भन्नुहुन्छ तपाईँ? अब त्यहाँ हाम्रो तपाईँ अर्थमन्त्री पनि उठेर बसिराख्नु भएको थियो, तपाईँ देशको एउटा हस्ती पनि हो, सबैसँग तपाईँको सोझो संवाद उस्तै पऱ्यो भने तपाईँले हकार्न सक्ने सामर्थ्य पनि राख्नु, सल्लाह गर्न सक्छु म भने तपाईँ त यस्तो निरीयता मैले आफ्नो कर्तव्य पुरा गरेको छु, निरीयता मैले भनिरहेको छैन। जस्तो तपाईँले केही पनि हुन सकेन भनिराख्नु भएको छ नि, होइन त्यो गरेन भन्छु, पार्टीहरूले गरेन। म त हिजो अस्ति पनि त्यो विषयमा सबै सचिवहरू बुद्धिजीवीहरू भएको त्यो कमिटीमा पनि मैले भने, अहिलेसम्मका सबै प्रधानमन्त्रीहरू जिम्मेवार छन् यसको निम्ति। बुद्धिजीवीहरूले भूगर्भविदहरूले 20 वर्षदेखि यस्तो भूकम्प आयो भने धेरै क्षति हुन्छ भनेर भनिरहेकै हो, तर सरकारले आफ्नो कानुनलाई बदलेन, मापदण्डलाई बदलेन, कडाई गरेन त्यो मामलामा। त्यस कारण सरकारमा जानु भनेको आफ्नो सरकारमा जाने, आफ्नो मान्छेलाई काम दिने अनि ठेकदारहरू पोस्ने होइन, त्यो सबै आवश्यक ऐन कानुनहरू बनाउनु पर्दथ्यो, त्यो बनाएको छैन। यस अर्थमा सबै प्रधानमन्त्री यसको निम्ति जिम्मेवार छ भनेर भन्यो, त्योभन्दा के अब पेस्तोर लिएर हिँड्नु भएन भन्ने त्यही हो सही कुरा। कतिले भन्दैन होला विभिन्न कारणले, मैले त भने सबै। तपाईँले गम्भीर कुरा यो उठाउनु भएको छ कि रेड क्रस जस्तो स्वयंसेवी संस्थाको त्रिपालहरू बेचिएको छ, बिल छ, सिडिओले भनेको छ, त्यहाँको कार्यकारी अधिकृतले हो भनेको छ, यो यसमा कारवाही भएन।
दुईटा कुरा कसले गर्यो, सत्तारूढ दलकै कार्यकर्ताले लुटेको कुरा गर्नु, लुटेको एकदम, त्यो त अब संसदीय दल गएकै बेलामा भनेकै हो। हाम्रो गोपाल मानजी त्यसको इन्चार्ज हो, भीम रावलजी जानुभएको थियो, प्रेम सुवाल जानुभएको थियो, अनि राप्रपाको योजना महिला साथी जानुभएको थियो त्यो कमिटीमा, उहाँहरू सबैको अगाडि यो कुरा भएको के भयो, के पनि भएन। त्यस कारण दोष कसलाई दिने भने सरकारमा बसेका पार्टीहरूलाई नै म दोष दिन्छु। र मैले एउटा अर्को कुरा गर्छ, आफ्नो कार्यकर्ताहरूलाई नियम मिच्ने होइन, बरु नियमलाई पालन गराउने हिसाबले पार्टी कार्यकर्ताहरू लागि पर्नुपर्छ है, पहिलो कुरा। दोस्रो कुरा, पार्टीका कार्यकर्ताहरू फाइदा लिने कुरामा पछि बस्नुपर्छ भन्ने कुरा शिक्षा दिनुपर्छ। अरू अरू देशमा पनि यस्ता धेरै दुर्घटनाहरू भएका छन्, यहाँ पार्टीका कार्यकर्ताहरू पहिले त्यो राहत लिनेमा जान्छन्, त्यसो होइन। जो गरिब छन्, जो निमुखा छन्, तिनीहरूलाई पहिला गर्नुपर्छ, पछि आफू बस्नुपर्छ। कार्यकर्ताले त्यसरी नै तालिम गर्नुपर्छ। हाम्रो कार्यकर्ताहरू सरकारको पैसा नलिकन, हाम्रो कार्यकर्ता 300-400 कार्यकर्ताहरू दिनका दिन अहिले कङ्ग्रेस एमाले माओवादी सबैका गा छन्। अब ती नेताहरूले साथसाथै मन्त्रीहरूले एनजिओहरूले दिएको, विदेशले दिएको उनीहरूले राहत बाँड्नेछन्, त्यो कसरी कसरी मिल्छ? खेलकुद मन्त्री पुरुषोत्तम पौडेललाई धादिङमा एउटा स्कुलले उठाएको राहत बाँड्दै गरेको भेटेका थियौँ। भोलि मैले सुनेको अनुसार, कति त्यो सत्य हो मलाई थाहा छैन, भोलि हाम्रो ओलीजी पनि भक्तपुर गएर अब त्यो टेन्ट बनाइदिएको छ अरे, त्यो के हाम्रो बस्नेत मन्त्रीजीले त्यो त्यसको अब प्रमाणपत्र भोलि ओलीजीले दिँदै हुनुहुन्छ भने, त्यो सरकारको होइन, त्यो सरकारको भए मन्त्रीहरूले दिनुहुन्छ, त्यो पनि हाम्रो पार्टीले दिएको भन्नु हुँदैन, यो सरकारको भन्नुपर्छ, मन्त्रीले गर्छ, तर विदेशको होइन, एनजिओको होइन, त्यो गर्नु पाइन्न। अहिले कतिले त्यस्तो राहत बाँडेको विषयमा सदस्य पनि ल्याऊ भनेछ। त्यस कारण मैले एउटा नयाँ कुरा भनेको छु, यो राहत वितरणमा यो निर्वाचनको शैली ल्यायो, यो एकदम गलत। तपाईँलाई भक्तपुर आफ्नो पकेटमा थियो, त्यो अब अहिले राहतको काममा अरू अरू खटे, त्यो क्षेत्र गुम्दैछ भन्ने होइन, त्यो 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 एकदमै पटकै हुन्न। मैले अहिलेसम्म कसै कहाँ गएर मैले राहत बाँडेको पनि छैन, मलाई बोलाउन आएको थियो म राहत बाँधेन भने। सिधा सरकारले एक बार प्रणाली भनेको छ, सरकारमा जानुपर्छ तपाईँहरू, होइन यहाँ तपाईँहरूले मानसम्मान ल्याइसक्यो, कमसेकम सिडिओलाई तपाईँहरूले जानकारी दिनैपर्छ, म चाहिँ जान्न, तपाईँहरू मान्नुहुने तपाईँहरू आफैले हेरेर जहाँ जहाँ पुगेको छैन त्यहाँ त्यहाँ गर्नुहोला, म चाहिँ यसमा हात हाल्दिनँ, म गर्दिनँ त्यो काम, किनभने त्यो अनाधिकार कुरा हुन्छ। जबकि एकद्वार प्रणालीले भनिएको छ, सिडिओलाई अधिकार दिएको छ भने मैले गर्दिनँ। दृश्य देखाउँछु, सम्भवतः त्यो तपाईँ आफै पढेको पनि शारदा उच्च माध्यमिक विद्यालयको दृश्य हो, जहाँ हामी भूकम्प गएको केही समयपछि पुगेका थियौँ, त्यहाँ तपाईँको फोटो छ, तर तपाईँ भूकम्प जाँदा पनि आउनु भएन भन्ने गुनासो पनि छ, एकैछिन त्यो हेरौँ।
तपाईँको फोटो केही भएको छैन, तर विद्यालय भग्नावशेषमा परिणत भएको छ, तपाईँको पर्खाइ छ, तपाईँ पुग्नु भएन भन्ने गुनासो हामी जाँदा थियो। अब त्यसमा त्यस्तो म विभिन्न ठाउँमा गएँ, ती ठाउँहरूको हामीले आफ्नो नाउँ क्यामेरामा आओस् यस्तो भनेर होइन कि, हामीले त्यहाँको जनतालाई निराश नहुनुको निम्ति पहिलो कुरा हामीले त्यो गऱ्यौँ। यो अरू अरू देशमा पनि भूकम्प हुन्छ, हामी निराश हुनु हुँदैन भने। दोस्रो महत्त्वपूर्ण कुरा, अरू देशले दिएको या अरू राहतमा नै हामी बस्नुहुन्न, त्यो भरमा बस्नुहुन्न, हामीले आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरामा हामीले जोड दिएको छौँ। अहिले त खुट्टै छैन, बैशाखी त लगाउनु पर्यो नि। होइन, अहिले कति कस्तोसम्म भइरहेछ भन्नुहोला भने, अहिले मान्छे आँटेको कुरा आफ्नो घरमा चामल छ, सबै छ, तर त्यो भत्किएको छ, त्यो कसरी लिने? यदि हामीले त्यो मात्रै लिन दियौँ भने पनि राहत दिनलाई हामीले सहिलो हुन्छ। तपाईँको फोटो तपाईँ बनेर त्यहाँ उपस्थित छ, तपाईँ पुग्नुभयो कि पुग्नु भएन? म अहिलेसम्म पुगेको छैन, अरू ठाउँमा पुगेको छु। सबभन्दा पहिले म स्मारकहरूमा गएँ र मैले मेरो ध्यान मेरो स्कुलमा या म पढेको स्कुलमा मात्रै जाने, अरू ठाउँमा नजाने भए मैले अन्याय गरेको हुन्छ, मेरो कर्तव्य पुरा हुँदैन। भक्तपुरका हरेक स्कुलहरू होइन, देशका हरेक स्कुल मेरो हो भन्ने भावना मैले लिनै पर्छ। यो त तर्कको लागि तर्क होइन, होइन, एकदम होइन। आज पनि यो एउटा मैले चिठी पाएँ, एउटा बासु स्कुलमा तपाईँहरू जानुहोला, भोलि बासु स्कुलको निम्ति दिनुपर्ने अब यो रकम दिन नसकिने भयो, यो चुनाव क्षेत्र अनुसार दिने छ नि, त्यो एउटा त्यो दिने भयो, अब यसलाई अर्कै ठाउँमा ल्याउनु पऱ्यो, मलाई त्यो चिठी लेखेर मलाई आज मात्रै, मैले चिठी पनि हेरेको छैन, त्यो मुखले मात्रै भन्नु, म यता आइहालेँ हेर्नुहोस् है। त्यस कारण एउटा स्पेसिफिक कुराहरूमा जानुभन्दा पनि नीतिको कुरामा हामीले जाँदाखेरि सबै ठाउँमा हुन्छ। जस्तो कि फलाना कोठामा बत्ती बलेन, फलाना बत्ती चिम राख्नु पऱ्यो भन्दा पनि मुख्य स्विचबाट स्विच खोलिदिएपछि सबै ठाउँमा बत्ती बाल्ने काम गर्नुपर्छ, त्यो भनेको नीतिको काम। तर यति बेला हामीसँग नीति छैन, जसोतसो हामी भौतिक रूपमै उपस्थित हुनुपर्ने बाध्यता पनि छ नि। त्यो पनि छ, त्यो त्यस्तो ठाउँमा गइरहेको छु म। जस्तो कि उदाहरणको निम्ति गाउँ गाउँ तपाईँले अलि उत्साहित मात्रै गरिदिनु, तपाईँले राहतै लिएर आउनुपर्छ भन्ने होइन भनेर बुढा मान्छेहरूले पनि मलाई भने, त्यो त्यसरी गरेँ। तर मैले इन्जिनियरहरू लगेँ, यो घर किन भत्क्यो इन्जिनियर भाइ भनेपछि, यसमा चुकुल सुकुल केही पनि छैन त्यसैले भत्क्यो, यो घरमा यस्तो पिलर दण्डी राख्नुपर्नेमा कम दण्डी राख्यो, के भयो त्यो उहाँहरूले सबै जनताले सम्झाइदिनु भयो, हेर्नुहोस् है अब यस्तो गर्नुहुन्न भन्ने भयो, के त भन्नु पऱ्यो हामीले। त्यस कारण राहत आएन भनेपछि सिडिओको अफिसमा सबै जिम्मा दिएको छ, तपाईँहरूले जहाँ जहाँ राहत पाएको छैन तपाईँहरूले त्यहाँ गएर दरखास्त दिनुहोला, सिडिओले सिफारिस गरेपछि सेनाबाट त्यो लिने हो भनेर त्यहाँ मैले जे देखेको छु त्यो मैले भनेको छु, मैले म तिमीलाई राहत लिइदिन्छु ल। आज तपाईँले भनेको कुरा यदि हामी सिस्टममा चलेको भए, पद्धतिमा चलेको भए तपाईँले भनेको कुरा एकदम ठिक हुन्थ्यो, तर मान्छे डुब्न थालिसक्यो, अब हामीले लाइफ ज्याकेट खोजेर त भएन आजको आजै त। तर मैले फेरि अरू जुलुस लिएर जाने यो स्थिति म देख्दिनँ, त्यो गर्नुहुन्न, त्यसले झन् भयावह स्थिति आउँछ। त्यसो भएको हुनाले यदि सबै मानिसहरूलाई हामीले सङ्गठित गर्न सकेको भएदेखि लाइन लाग, पालै पालो राहत सामग्री ल्यायो, तर सही गराएको छ ठाउँ ठाउँमा। कतिसम्म भयो भने हिजोको अखबारमा, मजदुर अखबारमा तपाईँले हेर्नुहोला, मन्त्रीजी हाम्रो कानुन मन्त्रीजी आउनु भएर रहेछ, हामीले केही पनि पाएन, नगरपालिकाले दिएन, सरकारले दिएन, अरूले पनि दिएन भनेर भनेपछि शङ्का लाग्यो, त्यो मान्छेको लिएको छ कि छैन, बाकायदा उसले सही गरेको छ, मन्त्रीको घरे होइन भन्थ्यो, त्यो लिनेले पनि लिन भन्छ, लिन भन्छ, त्यो त सही गराएको छ, सबैको नाम छापेको छ। त्यसो भएको हुनाले कति कुराहरू गलत कुराहरू पनि गर्छन् मान्छेहरूले, लिएको पनि लिएको छैन भन्छन् है, सबै मान्छे समान। नीति चाहिँ यति बेला खट्क्यो हामीलाई, एकदम नीति पहिले हुनुपर्छ। अर्को तपाईँले प्रधानमन्त्रीलाई भेटेरै भन्नुभएको रहेछ कि राहतका नाममा विदेशी चलखेल भयो भनेर बैशाख 19 गते, त्यो त त्यसरी बालुवाटारमा प्रतिपक्षी दलहरू भेट्न जाँदा, म प्रतिपक्षी दलहरूसँग त त्यसरी म गएको होइन, म गएको थिइनँ। तर मैले के भनेको छु भने, अब स्मारक क्षेत्रहरूमा जस्तो कि चाङ्गु नारायण, चाङ्गु नारायणमा केही वर्ष अगाडि अमेरिकाले पैसा दिएको रहेछ, ठेक्का कलाइदियो कुन्ने, अब त्यो यो भित्ता भित्तामा
काठले जोडेको चुकुल लाउनु पर्ने थियो, काठ मात्रै छ चुकुलै छैन, ए त्यो त भत्क्यो। अब विदेशीहरूले त्यो कुरो बुझ्दैन, ठेकदारले कसलाई ठेका दियो, कस्तो आफ्नो मान्छे राख्यो त्यो थाहा छैन, त्यो भत्क के पनि छैन। र अर्को कुरा, यो इँटा राख्दाखेरि कमसेकम एउटा एउटा इँटाको बिचमा यो इँटा हुन्छ अनि लामो एउटा इँटा राख्नु हुन्छ, यसरी भित्र घुसाएको हुन्छ त्यो है। अर्को माथिको स्टेपमा फेरि यतातिर त्यो घुसाएको हुन्छ, पाँचवटा इँटा पछि एउटा, त्यस्तो के पनि मिल्दैन, त्यो समात्दै समात्दै भनेको नेपाली जनले बनाउनु पर्छ त्यो भन्ने कुरा, नेपाली जनले भने जान्ने मान्छे राख्नु पर्यो भने जसले जानेको छ त्यो त ठेका दियो। तपाईँले राष्ट्रिय हिसाबले कुनै खतराको घन्टी त बजेको सुन्नुभयो होइन? अब त्यति मात्रै होइन कि अब यहाँ जस्तो कि वज्र लगाएको जस्तो बाहिरबाट देखिन्छ, भित्र साधारण माटो मात्रै छ, सबै ठाउँमा लुपहोल्सहरू म देख्छु, इन्जिनियर पठाऊ, अरू जाने मान्छेलाई पठाउँदा कस्तो यस्तो सुन्छु हो कि होइन भनेपछि हो भन्छ, मैले गएर त्यही यो हेर्न आएको होइन कि उपद्रव गर्न आएको भन्ने भयो, मलाई त फुके फुके हिँड्नुपर्ने भयो। र जहाँसम्म भक्तपुरको यो स्मारकको कुरा हो, दुई वर्षमा हामी सिद्ध्याउन सक्छौँ भनेको छ, पुरातत्व विभागसँग हाम्रो कुरा भएको छ, त्यस भए नगरपालिकाले कति दिने, सरकारले कति लिने, पुरातत्व विभाग कति जिम्मा लिने, त्यो गऱ्यो भनेदेखि पुराना दकर्मी सिकर्मी गुरुहरू इन्जिनियरहरूसँग सल्लाह गऱ्यौँ, त्यो युनेस्कोसँग पनि सम्बन्धित भयो, त्यति गऱ्यौँ भनेदेखि हामीलाई पुरै पिरै पर्दैन, किनभने हामीसँग त्यसको अनुभव भइसकेको छ, दस पन्ध्र वर्षदेखिको हामी गर्न सक्छौँ। र अहिले समस्या कहाँनिर छ, दुईवटा विचारधारा, पुरानै शैली बनाउने हो कि नयाँ ढङ्गले बनाउने हो कि अथवा मिक्स गर्ने हो, त्यसमा टुङ्गो लागेको छैन फेरि। जस्तो कि आठ कुनेको एउटा मण्डप छ, त्यो ठ्याक्कै पचपन्न छ्यालको अगाडि, त्यो जर्मनहरूले बनाएको, त्यसमा स्टिल प्रयोग गरेको छ, सिमेन्टी प्रयोग गरेको छ। अब युनेस्कोको सिद्धान्त अनुसार स्टिल प्रयोग गर्नुहुन्न, सिमेन्टी प्रयोग पहिले जे जस्तो छ त्यस्तै गर्नुपर्छ भन्ने छ। एउटा इँटा मात्रै छिक्ने हो भने त्यसको लगत राख्नुपर्छ, त्यसको सबै कति सालमा किन कसरी राख्यो भनेर त्यो सबै त्यसमा दस्तावेज हुनुपर्छ त्यसको। अब हामीले युनेस्को अनुसार गर्ने कि एउटा मित्र देशको जस्तो गर्ने कि त्यो अमेरिकनहरूले गरेको जस्तो चाङमा जस्तो गर्ने कि त्यो टालटुल गऱ्यो सिद्धो पैसा मात्रै जान्छ। त्यसकारण म के भन्छु भने सरकारमा बस्नेहरूले आफ्नो मान्छेलाई काम दिनुको निम्ति सरकारी काम लगाउनुहुन्न, पार्टीको मान्छे राख्नुहुन्न, पार्टीको इमान्दार मान्छेलाई जिम्मा दिनुपर्छ, त ठेकदार तालको मान्छे ठेकदारहरू नै सभासद भएर आछन्, त्यही हो खराबै। अब अलिकति अगाडि बढ्दा अहिले राष्ट्रिय सहमतिको सरकार भन्ने कुरा निकै चलिरहेछ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अब राष्ट्रिय सरकार मात्रै त्यसरी हचुवा टालले भन्ने हो भनेदेखि यो अहिलेको सरकारलाई अराष्ट्रिय सरकार भनिएको अर्थ लाग्छ त्यसले, है पहिलो शब्दकै हिसाबले जाने हो भने। दोस्रो, अहिले हाम्रो जुन प्रजातन्त्र छ त्यो त बेलायती शैलीको वेस्टमिन्स्टर शैलीको, जो बहुमतमा हुन्छ त्यो सरकारमा बस्छ, जो बहुमतमा छैन या दोस्रो पार्टीमा छ त्यो प्रतिपक्षमा बस्छ, र यो प्रजातन्त्रको सौन्दर्य भनेकै यही हो भनेर हामी राजनीति शास्त्रमा पढ्छौँ है। अब यहाँ त दोस्रो पार्टी जो अपोजिसनमा बस्नुपर्ने पार्टी हो त्यो पनि सरकारमा सामेल छ, सबै सर्वदल सबैलाई फेरि समेट्ने हो भनेदेखि त्यो त वेस्ट मिनिस्टरको प्रजातन्त्र त होइन, संसदीय प्रजातन्त्र। दोस्रो पार्टीको अध्यक्ष केपी ओलीजीसँग मैले आफैले कुराकानी गरेको हाम्रो 100 प्रश्न भन्ने कार्यक्रममा, उहाँले के भन्दै हुनुहुन्थ्यो भने एउटाले चाहिँ तल बसेर काम गर्ने, अर्काले डिलमा बसेर आलोचना गर्नै पर्छ भन्ने कुरा हुँदैन, विपदका बेला सबै मिल्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। संयुक्त सरकार बनाउने, सर्वदलीय सरकार उहाँ बनाउने हो भने एउटा कुरा उहाँहरूले भन्नुपर्छ, वेस्ट मिनिस्टर सिस्टम हाम्रो देशमा अभाव सिद्ध भयो, अब हामी त्यसलाई मान्दैनौँ भनेर घोषणा गर्नुपर्छ। त्यो नगरिकन उहाँलाई जस्तो मन लाग्छ त्यस्तो उहाँले भन्नु पाउनुहुन्न, सिद्धान्तमा जानुपर्छ। मैले भनेको त्यही भन्नुभयो, उहाँले जे भन्नुभएको छ सबै मिलेर काम गरौँ भने ठिक छ। चिनमा जस्तै त्यहाँ अरू आठवटा पार्टी पनि छन्, त्यहाँ कोही गभर्नर भएको छैन, उपमन्त्री भएर सबै ठाउँमा छन्। वेस्ट मिनिस्टर सिस्टम छैन, अब काम लाग्दैन हाम्रो देशको निम्ति, हाम्रो परिस्थितिमा सबै मिलेर काम गर्ने बन्दोबस्त हुनुपर्छ भने हाम्रो संविधानमा पनि त्यसै लेख्न लगाउँ अनि हुन्छ, अन्यथा त्यो सिद्धान्त विपरीत काम हुन्छ। दुइटामा एउटामा, या त सिद्धान्तमा बस्ने, होइन भने देशको परिस्थिति अनुसार हामी आफ्नो प्रजातन्त्र ल्याउँ, त्यो त उहाँहरूले भन्नु। भनेपछि अहिलेकै सरकार यथास्थितिमै चल्नुपर्छ,
बहुमत भएसम्म, अहिले दुई तिहाई बहुमत छ, उहाँहरूको दुई तिहाई बहुमत छ भने दुई तिहाई बहुमत हुँदाहुँदै अरू सब सर्वदलीय बैठक किन गर्ने? कसैको बहुमत पनि छैन, मिल्न नसक्ने भयो, चरण सिंहको जस्तो हुने भयो भने बनाउने हो अरू पार्टीको सरकारहरू, हेर्नुहोस् नत्र त जसले बहुमत प्राप्त गरेको छ उसले त अधिकार पाउँछ नि त, उसले गर्नै पर्छ, सबैलाई समेट्नु हुँदैन। नत्र त अहिले के हुने भयो भने यो संसदीय प्रणालीमा प्रधानमन्त्रीले जे भन्छ त्यही हुन्छ, प्राइम मिनिस्टर इज द पिभोट अफ द क्याबिनेट भन्छ, त्यो केन्द्र हो, उसले भनेकै जस्तो, नत्र त त्यो अराजकता हुन्छ, कसैले भनेको पनि के प्रधानमन्त्रीजीले त अहिले त त्यस्तै भन्नुहुन्छ, सबै पार्टीहरू राख्यो भने माओवादीले एउटा भन्ने, मधेसवादीले भन्ने भने, अब खोइ तपाईँहरूले के भन्छ आजको मिटिङ स्थगित भनेपछि त कुनै पनि निर्णय लिन सक्दैन त्यस बेला। तपाईँले अघि जुन नजिर दिनुभयो नि, तपाईँले गर्दाखेरि गुनासो गर्दा मैले मात्र के गर्ने भनेर प्रधानमन्त्रीले भन्नुभयो भन्नुभयो, यस हिसाबले त यस्तो सुस्त गतिको प्रधानमन्त्रीबाट देश पार लान सक्छ? त्यो भन्दा भन्नुभन्दा पनि उहाँको सरलता भन्नुपर्छ, त्यसलाई सरलता भन्नुपर्छ। अब पार्टी र सरकार र प्रधानमन्त्री भनेको व्यक्ति होइन, त्यो संस्था हो। उहाँको चारैतिर बस्ने मानिसहरू गलत छ भने उहाँको निर्णयहरू, उहाँको शासन व्यवस्थाै कमजोर भएर जान्छ, त्यसमा उहाँ मात्रै जिम्मेवार होइन, उहाँका सबै जति पनि उहाँलाई सहयोग गर्ने मान्छेहरू सबै त्यसमा हिस्सेदार हुन्छ। अलिकति बुझिने हिसाबले तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो, त्यो त आफ्नो ठाउँमा छँदैछ कि अहिलेको सरकार जुन फेरबदलको कुरा चलिरहेछ यो न्यायचित अथवा जायज छ कि छैन? अब प्रधानमन्त्रीले त त्यसो भन्नुभएको मलाई लाग्दैन, अब जो जो सरकारमा छैनन् तिनीहरूले हामी पनि सरकारमा जाउँ भन्ने कुरा त उहाँहरूको सरकारमा जाने इच्छा मात्रै जाहेर गरेको भन्छ। राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर बोल्नुभयो, सहमति भनेको त दसजनाको पनि सहमति हुनुपर्छ, हाम्रो अहिलेको सरकारलाई पनि तपाईँहरूले सहमत जनाइदिनु होला भनेको अर्थ पनि लाग्न सक्छ, अर्थ म अर्थ बहुमत दुइटै बहुमत अहिले सरकारको फेरबदल गर्ने बेला हो कि होइन, मलाई त्यस्तो चलाउने बेला हो कि होइन, यदि अहिले त्यसमा लाग्यौँ भने प्रधानमन्त्री को बन्ने एक कम से कम एक महिना लाग्छ छलफलमै, भोलि अरूलाई कुन कुन विभाग र मन्त्रालय दिने हो या मन्त्री बन्ने हो भनेमा तिन महिना लाग्छ, हामीले देखिआएकै हो, भन्दा राहत दिने, त्यसको नयाँ बन्दोबस्त गर्ने काम त कता पुग्छ कता पुग्छ, डर यहाँनिर छ, बरु भोलि यो सबै सिद्धेपछि दुई तिन महिनाभित्र यो काम उहाँहरूले गरिसक्नुभयो भने उहाँहरूको अर्को सरकार बनाउनुहोस्, ठिकै छ, सबै मिलेर भन्नुहोस् या बहुमतमा बनाउनुहोस्, बहुमत त हुनै पऱ्यो सरकारको, उहाँहरूको मन्त्री हुने कुरामा हाम्रो विरोध छैन, तर अहिले यो राहतको विधा जनतालाई यस्तो दुःख भएको बेलामा फेरि हेर्नुहोस् न यो सत्ताको लुछाचोडी भयो भनेर सुन्न नपरोस् भन्ने उद्देश्यले मैले यो कुरालाई उठाइदिएको, यहाँ जस्ता त्रिपाल केका लुछाचुडी हुँदाखेरि कुर्सीको सम्म नपुगोस् भन्ने होइन, उहाँले त खबरदारी गर्नुपर्ने, जनतालाई बन्दोबस्त गरिदिनु पर्ने हो, जाँदा जाँदै यो बाटो मुलुकले अप्नाउनुपर्छ, सरकारले यो गर्नुपर्छ, आम नागरिकले यो गर्नुपर्छ भनेर भन्नलाई केही छुटेको छ तपाईँको? सरकारले पक्षपात गर्नुहुन्न सबभन्दा पहिले कुरा, त्यहाँको स्थान अनुसार उहाँले व्यवस्था गर्नुपर्छ, जस्तो कि नयाँ ठाउँमा जहाँ पुरानो आफ्नो शैलीको केही पनि छैन स्मारकहरू भने त्यो ठाउँमा नयाँ ढङ्गले बनाउने हो कि के गर्ने हो भन्ने कुरा छुट्टै त्यो विषयसम्म जानकारहरूसँग छलफल गरेर त्यहाँ बनाउन सकिन्छ। भक्तपुर, काठमाडौँ, पाटन र अरू ठाउँमा जहाँ पुराना शैलीका भवनहरू छन्, नगरहरू छन्, आफ्नो जीवन्तता छ या स्मारक लिभिङ मोन्युमेन्ट भन्छ है, जीवित स्मारकहरू, त्यस्तो ठाउँलाई कायमै राख्नको निम्ति त्यहाँको जनतासँग मिलेर काम गर्नुपर्छ। त हामी सरकार छौँ, हामीले जे गर्यो त्यही हुन्छ, सबैलाई भत्काइदियो भन्न चाहिँ त्यो गलत साबित हुनेछ, त्यस्तो चाहिँ गर्नुहुन्न भन् सरकारको तर्फबाट, पक्षपात त पटक्कै गर्नुहुन्न, र आफ्नो कार्यकर्ताहरूको भनाइ सुनेर अरू जनतालाई व्यवस्था गर्ने त्यो काम गर्नुहुन्न, जनताले पनि मेरो निम्ति होइन यो सबै जनताको निम्ति हो भन्ने भावनाले, नागरिक भावनाबाट काम गर्नुपर्छ, जनताले पनि त्यो धर्म चाहिँ जनताले पनि राख्नुपर्छ है, त्यसलाई धर्म भनौँ कर्तव्य भनौँ त्यो गर्नुपर्छ, र बुद्धिजीवीहरूले जसरी पहिले 20 वर्षदेखि यो भूकम्प हुन्छ भूकम्प हुन्छ त्यसमा हामीले विचार गर्नु पऱ्यो भनेर भनिरहेका छन्, महादुईगत मनाइरहेकै छन्, त त्यो अनुसार सरकारले गर्नुपर्ने सबै बन्दोबस्त गरेको छैन,
अब त्यसमा हामीले सबै ध्यान दिनुपर्छ। अब बन्ने सरकारमा जाने मानिसहरूले शिक्षा मन्त्रीसँग अब के गर्नुहुन्छ, शिक्षा मन्त्रीज्यू शिक्षा पद्धति बदल्नुहुन्छ कि नीति बदल्नु के गर्ने के गर्ने मलाई थाहै छैन भन्नुहुन्छ, त्यस्तो मन्त्रीलाई अहिले राख्नुहुन्न। र वन मन्त्री हुन्छ धनाधन अर्प वन सखा पार्दै बेच्दै, काठमाडौँमा त्यस्तो केही काठपाठ छैन, मलेसियाको काठ आउँछ आफ्नो देश विदेशमा हुन्छ, यहाँ नेपालको काठ बेचिन्छ भनेर लेखिन्छ, त्यो तस्करहरूलाई ठिक हुने त्यस्तो किसिमको मन्त्रीहरू पनि बनाउनु भएन। भनेपछि जो योग्य छन्, जसले त्यो विषयमा जानकारी छ, त्यस्तो मान्छेलाई मन्त्री बनाउनु पर्छ। न त केही थाहा नपाएको मन्त्रीहरूलाई यो भागभन्डामा पर्यो भनेर त्यसरी बनाएपछि उनीहरूले केही काम गर्न सक्दैन। मैले कुनै व्यक्तिलाई इङ्गित गरेको होइन कि योग्य व्यक्तिलाई योग्य ठाउँमा राख्नुपर्छ भन्ने कुरा गर्नुभयो, आचरणको कुरा गर्नुभयो, त्यसरी हो। सरकारका कर्मचारीहरूले सरकारमा बसेको पार्टीका कार्यकर्ताहरूलाई सरकारले जे भन्छ त्यो गर्नु हुँदैन। नीति जे दिएको छ, ऐन कानुन उसलाई जे दिएको छ त्यो अनुसार। आज एउटा मैले हेरेँ, फलाना उपसभामुखले मलाई फोन गर्नुभयो भनेर लेखाएछ एउटा सिडिओले, ल त्यो मेरो कार्यकर्ता दुईजना तपाईँले पक्राउ गर्नुहुन्छ, त्यसलाई तुरन्त छोड्नु पऱ्यो भनेर भन्नुभएको छ। हेर्नुहोस् है, त्यो भन्नुहुने थिएन, कानुन अनुसार गर्नु, कानुन अनुसार के व्यवहार गर्नुपर्ने हो गर्नु होला भनेर भन्ने हो। अहिलेसम्मको तपाईँले सोध्नु होला, भक्तपुरमा आएका श्रीहरूसँग हामी कसैले पनि यसलाई समात्नु ठुन्नु छोड्नु हामीले भनेका छैनौँ। त्यस्तो कोही मान्छे यहाँ आएको छ, म कहाँ आएको छ भने, यस्तो मान्छे म कहाँ आएको छ, त्यो मान्छेलाई कानुन अनुसार तपाईँले कारवाही गरिदिनु होला भन्छु म। त्यसरी हामी जहिलेसम्म हामी आफ्नो कर्तव्यमा अडानका साथ बस्दैनौँ, अरूलाई तिमीले कर्तव्यमा बस्नुपर्छ एन कानुनमा बस्नुपर्छ भनेर मैले भन्ने अधिकार म राख्दिनँ। हस् अध्यक्षज्यू, तपाईँले राजनीतिका पत्र पत्रका बारेमा छोटो समयमा धेरै कुरा भनिदिनु भयो, राजनीतिको जीवन जगतका कैयौँ पाटाहरू खोतल दिनुभयो, हामी आभार व्यक्त गर्दछौँ। धेरै धन्यवाद छ तपाईँहरूलाई पनि, र अहिलेको समसामयिक स्थिति अन्यल भएको ठाउँ विषयमा कसरी समस्या समाधान गर्ने भन्ने कुरामा जो तपाईँले मसँग प्रश्न गर्नुभयो, जनतासम्म पुर्याउने काम तपाईँले जुन गरिदिनु भयो, त्यसको निम्ति तपाईँको टिमेलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी थियौँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षेसँग। आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।